तपाईँहरू विद्यार्थी अन्यत्र विद्यालयमा गइसकेको र इमेजबाट ट्रान्सफर कसरी गर्ने भन्नेमा हुनुहुन्छ भने यो भिडियो अवश्य हेर्नुहोला। यसमा मैले विद्यार्थी एक विद्यालयबाट अर्को विद्यालयमा गइसकेपछि इमेजबाट कसरी ट्रान्सफर गर्ने भन्ने कुरा देखाउन गइरहेको छु। सबभन्दा पहिले हामीले इमेज लगइन गरिसकेका छौँ। लगइन गरिसकेपछि हामीहरू स्टुडेन्ट ट्रान्सफरमा जाउँ। यसमा गइसकेपछि यहाँ हामीले क्लास छनौट गरौँ। जस्तो हाम्रो कक्षा चारबाट एकजना विद्यार्थी ट्रान्सफर भएकी छन्। जस्तै हाम्रो यहाँ रोशनी सेजवाल भन्ने विद्यार्थी कक्षा चारबाट कक्षा पाँचमा जाँदैछन्, ट्रान्सफरमा जाउँ। यहाँ गइसकेपछि कुन प्रदेशमा उनी गएकी हुन् त्यो कुरा यहाँ लेखौँ, उल्लेख गरौँ। जस्तै हामी कपिलवस्तु गएकी थियौँ, कपिलवस्तुको बाणगङ्गा नगरपालिकामा गइन् अनि यो लोड गरौँ। त्यसपछि त्यो विद्यालयको इमेज अथवा विद्यालय छान्दै जाउँ। हामीले यहाँ छान्छौँ 5 00 5300009। यहाँ जनज्योति सेकेन्डरी स्कुल आयो। यसमा यो विद्यालयमा हाम्रो विद्यार्थी पढ्न गएको थिइन् र यसलाई हामीले यहाँ ट्रान्सफर गरिदिउँ। यसरी यहाँ सक्सेसफुल लेख्यो। यसरी हामीले विद्यार्थीलाई ट्रान्सफर गर्न सकिन्छ। भिडियो कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक र कमेन्ट गर्न नबिर्सनुहोस् है। थ्याङ्क यू भेरी मच।